नमस्कार सबैजनालाई र मेरो युट्युब च्यानलमा स्वागत छ। अब यस्तो लकडाउनको बेला घरमा बसी बसी बोर भएर के गरौँ भनेर हामी चाहिँ आज एउटा सानो गेम खेल्न जाँदैछौँ। गेम भन्दा नि यो चाहिँ अब सानो सिम्पल क्वेसन एन्सर टाइपको हुन्छ। अनि क्वेसन एन्सर नजाने भने चाहिँ उसले चाहिँ एउटा पनिसमेन्ट पाउँछ। र मलाई आज भिडियोमा साथ दिँदैछ मेरो भूगोल भाइले। नमस्कार। र गेम चाहिँ के छ भनेपछि हामीसँग यहाँ 10-12वटा चिट छ होइन। यसमा चाहिँ सपोज अब क्वेसनहरू छ। सपोज के भनौँ भनेपछि ल अब नेम अफ कलर्स भन्यो भने चाहिँ अब मैले सुरु गरेँ भने मैले चाहिँ अब रेड भनेपछि उसले कन्टिन्यू गर्नु पऱ्यो कि ब्ल्याक। अनि फेरि मैले व्हाइट भन्छु अब उसले अरेन्ज भन्नुपर्छ। त्यस्तो भन्दा अन्त लास्टमा अब उसले एन्सरै आएन अनि मैले 5 सेकेन्ड काउन्ट डाउन दिन्छु 1 2 3 4 5 अनि त्यो नभनेपछि चाहिँ सक्यो, हि इज आउट। पनिसमेन्ट चाहिँ के हुन्छ एकछिनमा हेर्ने हुन्छ। ल स्टार्ट है त भाइ। ओके ल बेस्ट अफ लक। तिमी स्टार्ट गर नि त। एउटा जुन भयो ल्याउ न। के छ? मोबाइल ब्रान्ड्स। हारिहाल्यो भाइ, हारिहाल्यो। कसले? मैले स्टार्ट गरौँ? मैले ताने तपाईँले स्टार्ट गर्नु त नि। ल भनेपछि एप्पल, स्यामसङ, एलजी, नोकिया, मोटोरोला, जमी, सिजी, ब्ल्याकबेरी, सोनी, कार्बन, एमआई, रेडमी, के रे कस्तो ब्ल्याङ्क हुँदो रहेछ कि। टिक टिक 4 कलर्स, 1 2 3 रियलमी भनिसक्यो त सुरुमै। रेडमी रियलमी। कस्तो दिमागमै नआउने के। पोको के पोको भने ल पोको छ त नि। पोको F1 पोको F2 भन्ने छैन। अब फसेर 1 2 माइक्रोम्याक्स कस्तो दिमागमा नआएको। एसटिसी, ए प्लस भने मैले अहिलेसम्म पनि ब्रान्ड सुनेको छैन है। के रे त्यो? हेलो 1 2 3 4 फर्स्ट राउन्डले हारिसक्यो। अब यसको पनिसमेन्ट चाहिँ अब देखुन्छ हजुरहरूले। पनिसमेन्ट चाहिँ के छ भनेपछि पानी। यो जग सानो छ त्यही भएर 2 चुडी पानी 2 चुडी खुवाउने। र मौसम चाहिँ आज चिसो छ। तपाईँ रेडी? टाउकोदेखि हाल्ने र जाउँ हाल्न पाउँछ नि भाइ यार। क्रिम लाग्छ क्रिम लाग्छ कि। र अर्को पनि छ अरे 2 चुडी। नेक्स्ट राउन्ड। फर्स्ट राउन्डको पनिसमेन्ट हाम्रो भूगोल भाइले पाइसकेको छ। ल मेरो टर्न अब चाहिँ चुज गर्ने। जाडो हो है। हावा चलिरहेको छ। त्यसो भनेपछि आउटडोर गेम्स यसमा चाहिँ जित्न सक्छ भाइले। ल स्टार्ट गर। फुटबल, बास्केटबल इन्डोर हो। किन इन्डोर? बाहिर नि खेल्छ नि, हामी खेल्दैन बाहिर। त्यस्तो पाइहाल्छ हुन्छ। कच्च्याएको क्रिकेट, भलिबल, हकी, कबड्डी इन्डोर हो के? कसरी हुन्छ? बाहिर नेपालमा बाहिर खेल्दैन। त्यो त म अलिकति इन्डोर गेममा पनि भन्ने हो छैन। ल छिटो। अनि आउटडोर होइन, म्याराथन, लङ जम्प, हाई जम्प। अरू के हुन्छ आउटडोर गेममा? 51 आउटडोर गेम ज्याभलिन थ्रो, सर्टपुट। यसरी त तिमी त पुरै सब भन्नु हो कि फेरि सानो गेम। सर्टपुट हो त। दे 100 मिटर। अब त्यस्तो रेस त भइस। ल ठिक छ गेम्स हो नि भाइ। 200 मिटर 300 मिटर भन्न पाइन्न है भाइ। ल 1 2 पोलो नाइस।
गल्फ रग्बी बेसबल 1 2 क्रस कन्ट्री म्याराथन रक क्लाइम्बिङ स्पोर्ट्स त हो नि रक क्लाइम्बिङ स्विमिङ स्विमिङ अब त्यो ब्ल्याङ्क हुँदो रहेछ कि यो झन् टाइमिङमा गऱ्यो भने टिक 1 टिक 2 ओए लारी बेटी टिक 5 नो कमेडी भइसक्यो ओ माई गॉड ल मेरो टर्न आयो तोरे हालेँ मैले गरेर हाल्थ्यो बिस्तारै किन आउनु म किन आउने टाउको परेकै छैन मजा आयो पालो छु एकदम चिसो छ आज बल्ल त घाम लागेको छ यता अब पालो आउँछ फेरि मेरो पालो पनि भइसक्यो अब मेरो पाले है भुगोल भाइको पालो तर भिज्यो भने एकदम चिसो हुँदो रहेछ कि फ्रुट्स नेम अफ फ्रुट्स ल अझ जित्नै पर्छ वाटरमेलन एप्पल पाइनएप्पल म्याङ्गो अरेन्ज बनाना ग्रेप्स ए मैले भन्छु ज्याक फ्रुट्स ज्याक फ्रुट्स नै फ्रुट किन त्यो फ्रुट्स हो नि दियो पाकेपछि त फ्रुट हुँदैन काफल अङ्ग्रेजीमा काफललाई के भन्छ अङ्ग्रेजीमा ब्ल्याक ब्लुबेरी चेरी चेरी कस्तो यार ब्ल्याङ्क भयो यार टिक 2 पोमिग्रेन्ट ए के रे 3 टिक 4 पोमिग्रेन्ट हो कि पोमिग्रेन्ट भनिसक्यो नि कि पोमोग्रेनेट हो पोमिग्रेनेट स्वागत छ तपाईँ फेसमा बिस्तारै भाइ पालो आउँछ बिस्तारै हुन दुई त एउटा जम्मै ठिक होला जस्तो एज यु क्यान सी म फेरि हारिसकेँ अब कमब्याक गर्नै पर्ने भयो त्यो टाइमको त्यो टाइम बेला झन् गाह्रो हुँदो रहेछ कि भन्नै गाह्रो हुँदो रहेछ छु जाडो यार कपडा भिजेर गाह्रो कि अब यो हराउनै पऱ्यो भाइले हराउनै पऱ्यो गाह्रो आइज त हेरौँ न के छ खुल्दै नि त नेपाली मुभिज ल स्टार्ट भाइ फेरि त्यो छक्का पन्जा 1 छक्का पन्जा 2 भन्नु पाउनै भएको म अहिले नै भनिदिइसकेको छु ल स्टार्ट छक्का पन्जा नाइ नभन्नु ल कबड्डी मात्रै हो नि अब एउटै हो कबड्डी जुन भन्यो एउटा त भन्यो नि अब त्यस्तो भन्न पार्नु छ माया छपक्कै एक क्याप्टेन गाजलु ड्रिम्स होस्टेल रिटर्न भन्नु पाइन्न नि पाउँदैन ओएसआर डिजिटलको भन्नु पर्ला जस्तो छ मेरो साथीको राकेश भाइ युगदेखि युगसम्म राज सलको फर्स्ट फिल्म हो क्या मामा घर साइनो दर्पण छाया मुना मदन अस्ति भर्खर एउटा फिल्म हेरेको थियो नि हामीले टिक 1 टिक 2 के अरे टिक 3 सानो संसार छ मुभी शङ्कर टिक 1 टिक 2 टिक 3
के अरे त्यो टिक 4 जय भोले टिक 5 जय भोले छैन जय भोले हैन जय भोली हो के जय भोले कुन जय भोली हो त्यही त हो नि मिलाउनु भइहाल्छ छ ल भन ल कहाँदेखि जय भोले हो फेरि छ अलि हेरौँ न छ छिटो 1 हामी 3 भाइ जात्रे जात्रा निश्चल बच्चनको त्यो फिल्म नाम के रे 2 साइनो अघि भनिसकेको छ साइनो भने र साइनो हैन ल तलकजङ भर्सेस टुल्के पशुपति प्रसाद टिक 1 कोहिनुर बस 1 2 थर्स्टी 3 कहाँ त्यो सर्ट मुभी पाउँदैन भाइ पाइन 4 5 सक्यो भाइ त्यो सर्ट मुभी ताल आइहाल्यो नि भाइ जय भोले पानी आइहाल्यो तर पानी तातो भइसक्यो त त्यस्तो गर्नु पाउँदैन भाइ हो त्यस्तो गर्नु पाउँदैन हुँदैन के गर्नु त थाहा छैन मेरो पाला आयो है यस यो हेर्दा ठुलो देखिरहेछ त्यसै के छ सपोर्ट गर्छ होला मलाई अनि एकछिन दिमागमा हुँदै हुँदा भाइ पानी खान गइनुहुन्छ बाइक ब्रान्ड्स अरे क्वेसन चाहिँ हामीलाई पनि थाहा थिएन आधी उसले प्रिपेयर गर्यो मलाई आधी मैले प्रिपेयर गरेको ल स्टार्ट कन्फिडेन्ट त ठुलै थियो हार्यो भने त फेरि बेजत हुन्छ ल स्टार्ट भयो रोयल इनफिल्ड ठिक छ अब त्यो हिमालयन बुलेट भन्नु भएन नि बाइक ब्रान्ड्स भनिसकेपछि हिमालयन बुलेट हुन्छ होन्डा युनिकर्न सरी माई ब्याड के भन्नु अरे होन्डा बजाज हिरो सिजीको त छैन नि 1 I don't know 2 के छ अरू यार 3 4 अरू के छ के छ र 5 Yamaha Harley-Davidson KTM Husqvarna Crossfire बाइकको ब्रान्ड्स पनि नथाउनु यार बाइक चढ्ने मान्छे भएर यो त बजाज मात्रै छ अरू के त कोरोना टाइममा भाइ रुला लाग्ला है जित्नु पर्यो अबसँग हामीसँग अब थोरै मात्रै छ होइन ल 4वटा छ यसमा हामी ल फाइनल अब 2टा मात्रै गरिसक्यो किनभने हावा पनि चल्न लागिसक्यो अलिकति चिसो भयो होइन ठिक छ नि भाइ ठिक छ फाइनल 2टा गरौँ होइन हुन्छ ल जे हुन्छ माई टर्न है त ल दिस वान जेसी ओ माई गड हार्यो नेपाली नोभेल्स कर्णाली ब्लुज चिना हराएको मान्छे समर लभ मलाई थाहै छैन कि यो नोभेलहरू पढ्नु पर्छ टिक 1 ए चाँडो त नगर्नु न भाइ यार ए टाइम दिएँ नि त मैले मुना मदन नाइस साया टिक 1 टिक 2 टिक 3 के अरे टिक 4 कम्प्युटर विज्ञान र प्रविधि कहाँ सकिसक्यो कस्तो विज्ञान र प्रविधि मैले लेखेको जोस र जाँगरसँग फाइनल त म जितेरै त्यो पार्टीको पार्टी हाल्छु स्योर हाल्नु पनि तँले खान्छ नि पानी है अब के छ भनेपछि यहाँ जति पानी छ होइन हामीसँग एउटा मात्रै छ अब जसले हाल्छ एक बाल्टी पानी खान्छ है हुन्छ भाइ ल अब अघि भने जस्तो अब चाहिँ 3टामा एउटा फाइनल हो त्यो चाहिँ जसले हार्छ आधी बाल्टी पानी छ होइन त्यो सिधै उसले नै खान्छ ल फुल एन्ड फाइनल कमन खाने कि पानी यस्तो छ यहाँ के हुन्छ हेरौँ न भाइ हावा थाहा भइहाल्छ नि के छ स्याम्पू ल कमन ब्रो क्लिनिक प्लस चिक स्याम्पू क्लियर
हेड एन्ड सोल्जर डोब अब के छ त? कम अन कम अन सनसिल्क सनसिल्क टिक वान लोरियल के लोरेल भन्ने छ त नि भाइ स्याम्पू छ नि त लोरियल छ हो ए अलि हेर न नपाए क्लियर मैले भनिसकेँ क्लियर कहाँ भन्नु फर्स्टमा भइसक्यो भाइ भिडियो रिपिट गरेर हेर्ने हो हो हेरौँ ल चान्स दे ल ठिक छ अहिले भिडियोमा देख्छौ तिमीले होइन ल ठिकै छ ल चान्स दे क्लियर भन्नु भएन कि ल चान्स दियो क्या ल के चाहन्छ तपाईँको मेरो फेरि भन्ने के छ 3 कुकुरको त्यो भन्न त पाइन्न नि 4.5 और स्याम्पू नै छैन नि 4 चिक स्याम्पू फर्स्टमै तिमीले नै भने भाइ त्यो त लास्ट भइसक्यो ल 5 ओभर ओभरअल लुजर भन्ने के भन्ने ल भुगोल भाइ भइसकेको छ होइन अब यसमा जति पानी छ त्यो चाहिँ सब अघि नको धेरै नै रहेछ पानी यो हटाउ नगर न भाइ यार ल मलाई हान्न पाउँदैन त्यो उता राख त्यो तँ उता राख त्यो थाहा छ नि मलाई भाइ आर यु रेडी कस्तो लाग्यो त्यो भाइ ओभरअल गेम एकदमै रमाइलो लाग्यो दाइ होइन हार्दा कस्तो फिल हुँदैछ हार त के भन्नु होइन डिटेल इक्वल पानी खाइसक्यो भिजिसक्यो यसले के चितार भन्नु र त्यही पनि ओभरअल हार र जित गेममा भइहाल्छ नि दाइ होइन एकदम रमाइलो लाग्यो गेम चाहिँ होइन एन्ड थ्याङ्क यू सो मच दाइ फर यु होइन हामी इन्भाइट गरेकोमा होइन यस्तो गेम आगामी दिन आउने दिनहरूमा पनि गर्दै गरौँ ल एकदम रमाइलो छ घरमै बसेर यस्तो रमाइलो गेम खेल्न भने एकदम भाग्यमानी हो नि थ्याङ्क यू सो मच दाइ एकदम रमाइलो भयो ठिक छ अब नेक्स्ट टाइम फेरि हामी अरू यस्तै भिडियो लिएर आउने नै छौँ होइन अर्कोचोटि पानी हाल्नेवाला चाहिँ नल्याउनु जाडो हुँदो नेक्स्ट टाइम हेर्दै म कस्तो कस्तो युट्युबहरूमा धेरै भिडियोजहरू हुन्छ होइन हेरेर अब गरौँला नि केही च्यालेन्जेसहरू धेरै छ नि त होइन हुन्छ टिल देन स्टे सेफ सबैजना यस्तो कोरोनाको महामारीको बेला बाहिर धेरै खासै ननिस्किँदा पनि हुन्छ होइन निस्किनु पऱ्यो भने अब सेनिटाइजर मास्क लगाएर सामाजिक दूरी कायम गरेर निस्किनु होला र यस्तै भन्दै र आज हाम्रो भिडियो चाहिँ अब यति नै हो होइन थ्याङ्क यू फर वाचिङ सबैलाई रमाइलो लाग्यो होला भिडियो हाँस्नु भयो होला रमाइलो गर्नु होला एकछिनको समय पनि हाम्रो चाहिँ एकदम चिसो भइसक्यो र ठिकै छ अब यसै गरी हामी अब अरू दिनमा पनि यस्तै भिडियो लिएर आउने नै छौँ त्यसको लागि सब्सक्राइब गर्नु होइन लाइक अब मिल्छ भने राम्रो लाग्छ भने सेयर नै गरिदिनु होइन कमेन्ट छ न हजुरको कमेन्ट फिडब्याक हाम्रो लागि राम्रो हुन्छ राम्रो छ भने राम्रो भनिदिनु नराम्रो छ भने नराम्रो भनिदिनु त्यसै ल ठिक छ ओभरअल राम्रो नै भयो ल थ्याङ्क यू भाइ है भइहाल्छ नि लाइक सेयर सब्सक्राइब बाई सी यु नेक्स्ट टाइम